हामी रौतहट 4 मा जाँदैछौँ। रौतहट 4 मा गणेश पौडेलले 4744 राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 4744 मत प्राप्त गरेका छन् भने हाम्रो मोबाइल चिन्हमा सबै नेताहरूलाई थर्काएर इन्टरभ्यू लिइराख्ने, सबैलाई र्याखराख्ती पार्ने हुँदाखेरि उहाँकोलाई अब सबै पत्रकारले उहाँलाई र्याखराख पार्न सक्छन्, किनकि उहाँको मात्र मत 56 मत आएको थियो। उहाँले सङ्घर्ष त धेरै गर्नुभएको थियो, भोटका लागि ट्र्याक्टर चलाउनेदेखि लिएर झेरी बनाउनेदेखि लिएर चटपटे बनाउने सब कुरा गर्नुभएको थियो। उहाँले बनाउन भ्याए जति, भेट्न भ्याए जति मान्छेहरूले पनि भोट हालेनन् या उहाँसँगै हिँड्ने मान्छेले पनि भोट हालेनन् जस्तो छ। त्यसपछि हाम्रो सोही रौतहट 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेले बरु ठिकै 1612 लजास्पद होइन ठिकै मत ल्याएका छन्। यसमा ऋषि धमलाको केसमा चाहिँ अरूले जे गर्दा पनि हुने, म पनि त्यो गर्छु भन्दाखेरि चाहिँ अलिक गाह्रो पर्ने देखिन्छ। यो दैनिक जीवनको जस्तै कुरा हो। अरूले के गर्दा राम्रो हुन्छ, अरूले राम्रो गर्यो भने आफू पनि त्यही गर्दाखेरिको मत परिणाम पनि हुनसक्छ। रौतहट 4 मा मोबाइल चिन्हमा खसेको मतले हामी के बुझ्न सक्छौँ भने 56 मत मात्रै आएको छ। उहाँले सम्भवतः हामी रौतहट 4 मा जाँदैछौँ। रौतहट 4 मा गणेश पौडेलले 4744 राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 4744 मत प्राप्त गरेका छन् भने हाम्रो मोबाइल चिन्हमा सबै नेताहरूलाई थर्काएर इन्टरभ्यू लिइराख्ने, सबैलाई र्याखराख्ती पार्ने हुँदाखेरि उहाँकोलाई अब सबै पत्रकारले उहाँलाई र्याखराख पार्न सक्छन्, किनकि उहाँको मात्र मत 56 मत आएको थियो। उहाँले सङ्घर्ष त धेरै गर्नुभएको थियो, भोटका लागि ट्र्याक्टर चलाउनेदेखि लिएर झेरी बनाउनेदेखि लिएर चटपटे बनाउने सब कुरा गर्नुभएको थियो। उहाँले बनाउन भ्याए जति, भेट्न भ्याए जति मान्छेहरूले पनि भोट हालेनन् या उहाँसँगै हिँड्ने मान्छेले पनि भोट हालेनन् जस्तो छ। त्यसपछि हाम्रो सोही रौतहट 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेले बरु ठिकै 1612 लजास्पद होइन ठिकै मत ल्याएका छन्। यसमा ऋषि धमलाको केसमा चाहिँ अरूले जे गर्दा पनि हुने, म पनि त्यो गर्छु भन्दाखेरि चाहिँ अलिक गाह्रो पर्ने देखिन्छ। यो दैनिक जीवनको जस्तै कुरा हो। अरूले के गर्दा राम्रो हुन्छ, अरूले राम्रो गर्यो भने आफू पनि त्यही गर्दाखेरिको मत परिणाम पनि हुनसक्छ। रौतहट 4 मा मोबाइल चिन्हमा खसेको मतले हामी के बुझ्न सक्छौँ भने 56 मत मात्रै आएको छ। उहाँले सम्भवतः उहाँको टक्कर सायद